सो Xiaomi-ले चाहिँ Redmi 10A नेपालमा लन्च गरेको चाहिँ अब त्यस्तै 1-2-3 हप्ता जस्तो भयो हैन र Redmi 10A चाहिँ अब Redmi 10 को हुन्छ नि लाइक डाउनग्रेडेड भर्जन भनौँ न किनभने हेर्दाखेरि पनि Redmi 10 जस्तो छ नि त डिजाइन पनि हैन अब 9A को सक्सेसर भन्दा पनि हुन्छ 9A जुन चाहिँ आई थिंक 12500 अराउन्ड त्यस्तै प्राइसिङ थियो आउँदाखेरि हैन अब यसपालि चाहिँ प्राइस बढेर आएको छ हैन यिनीहरुको चाहिँ अब तर obviously अब हुन्छ नि नेपालमा चाहिँ फोनहरुको लागि जुन ट्याक्सहरु छ त्यो पनि बढेको छ र हरेक फोनको प्राइसहरु पनि बढेको छ हैन अब यसको चाहिँ के छ भन्दाखेरि Redmi 10A को स्टार्टिङ प्राइस 232GB को लागि चाहिँ 14000 छ त्यसैगरी 364GB भेरिएन्टको लागि चाहिँ 16000 मा छ सो डेफिनेटली पहिलाको जुन 9A भेरिएन्टहरु छ त्यो भन्दा चाहिँ प्राइस चाहिँ यसको बढेर आएको छ हैन अब मैले चाहिँ यसको अनबक्सिङ र फर्स्ट इम्प्रेसन चाहिँ दिइसके हैन तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ लिंक यतातिर हुनेछ अब हुन्छ नि मैले एक हप्ता चलाइसकेपछि चाहिँ यसको रिभ्यू गर्न लागेको छु सो के कस्तो छ भनेर चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ तर त्यो भन्दा अगाडि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स सो फर्स्टमा अब डिजाइनकै कुरा गरौँ हैन अब डिजाइन हेर्नेबित्तिकै के छ भन्दाखेरि Redmi 10A को जुन डिजाइन छ त्यो चाहिँ Redmi 10 बाट इन्स्पायर्ड हो र यसपालि Redmi 9A बाट हुन्छ नि अपग्रेड हुँदाखेरि चाहिँ यसले एउटा फिंगरप्रिन्ट सेन्सर चाहिँ पाउँछ यो किनभने 9A मोडलमा चाहिँ फिंगरप्रिन्ट सेन्सर थिएन यसपालि फिंगरप्रिन्ट सेन्सर एड भएर आएको छ ल यताबाट देख्न सक्नुहुन्छ यो ह्युज क्यामेरा मोडल छ तर क्यामेरा चाहिँ लाइक एक्चुअली यति मात्रै छ हैन स्क्वायर शेप्ड क्यामेरा हो र यसमा चाहिँ के छ भन्दाखेरि तपाईले इन्डियन भेरिएन्ट हेर्ने हो भने Redmi 10A मा चाहिँ सिंगल क्यामेरा मात्र छ तर जुन नेपालमा आएको भेरिएन्ट छ त्यसमा चाहिँ हामीले डुअल क्यामेरा पाउँछौं एउटा चाहिँ एडिसनल डेप्थ सेन्सर दिएको छ सो त्यो चाहिँ डिफरेन्स छ हैन त्यसैगरी अब यसमा अरु कुरा गर्ने हो भने हामीले भोल्युम पावर बटनहरु सब यो साइडमा पाउँछौं त्यसैगरी माथिपट्टि चाहिँ हेडफोन ज्याक दिएको छ तलपट्टि माइक सैडली माइक्रो USB मात्र हो यसमा USB टाइप सी आउँदैन त्यसैगरी स्पिकर भयो सिंगल स्पिकर र अर्को साइडमा चाहिँ ट्रिपल स्लट हो दुईटा सिम प्लस माइक्रो SD को लागि डेडिकेटेड स्लट दिएको छ हैन र अगाडिपट्टि डिजाइन कुरा गर्ने हो भने चाहिँ हामीले नच जुन चाहिँ अब पहिलाको जस्तो नै हो सेम हैन अब यसमा चाहिँ के छ भन्दाखेरि फिंगरप्रिन्ट सेन्सर पछाडी जुन छ राम्रै काम गर्छ फास्ट चाहिँ भन्न मिल्दैन हैन तर बजेट फोनको लागि ठीकठाक हो यो त्यति फास्ट छैन तर एक्युरेसी चाहिँ राम्रै छ त्यस्तो हुन्छ नि अब अनरेकग्नाइज्ड फिंगरप्रिन्ट भनेर चाहिँ भनेको छैन सो अहिलेसम्म हैन जस्ट फिंगरप्रिन्ट चाहिँ राम्रै काम गर्छ र फोन चाहिँ लाइक ठुलै छ यसको फुटप्रिन्ट हैन तर ग्रिप सिप राम्रै छ अलिकति ठुलो छ सो हल्का अप्ठ्यारो चाहिँ हुन्छ एक हातमा चलाउन तर वेट हेरिकन लाइक बजेट फोनको लागि ठिकै छ र डिजाइन चाहिँ मलाई त्यति साह्रो इम्प्रेसिभ चाहिँ लागेन हैन यो क्यामेरा ब्लकले गर्दाखेरि तर इट्स फाइन मुभिङ अन यसको डिस्प्ले चाहिँ 6.53 इन्चको IPS LCD डिस्प्ले हो र Xiaomi-ले चाहिँ 400 nits को ब्राइटनेस चाहिँ क्लेम गरेको छ अब यसको डिस्प्ले क्वालिटी कुरा गर्ने भने चाहिँ जुन कलर छ कलर चाहिँ राम्रो छ है त्यो एकदम डल कलर छैन यसमा बजेट फोनको लागि कलरहरु चाहिँ भाइब्रेन्ट नै छ जस तपाईले अब युट्युबहरु हेर्नुहुन्छ भने मजा आउँछ हैन राम्रो छ तर अब आउटडोर्समा चलाउँदाखेरि पनि हुन्छ नि ब्राइटनेस त्यति कम फिल हुँदैन ब्राइटनेस राम्रै छ ओभरअल ब्राइटनेस यसको हैन जस कन्टेन्टहरुलाई ठीक छ मजाले पुग्छ त्यसैगरी अब अर्को कुरा गर्ने हो चाहिँ यसको परफर्मेन्सतिर जाँदाखेरि चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ पुरानै चिपसेट युज गरेको छ Xiaomi-ले चाहिँ यसपालि हैन MediaTek को जुन Helio G25 Redmi 9A मा युज भएको थियो सेम त्यही नै चिपसेट दिएको छैन सो नो अपग्रेड चिपसेटमा चाहिँ त्यसैगरी अब यसमा कि तपाईले दुईटा भेरिएन्ट आउँछ 2GB RAM 32GB मेमोरीको साथमा त्यसैगरी अर्को चाहिँ 3GB RAM 64GB स्टोरेजको साथमा आउँछ हैन र यो युनिट चाहिँ हाम्रो 3GB RAM भेरिएन्ट हो है तर RAM चाहिँ अब धेरै नै चाहिन्छ आई थिंक 2GB RAM मा चाहिँ अलि स्लो फिल हुन सक्छ डिभाइस हैन किनभने अब हामीलाई 3GB RAM भएको यो फोन युनिट चलाउँदाखेरि नै अलिकति हुन्छ नि डेली जुन हामी टास्कहरु गर्छौं जस्तै एप खोल्ने स्विच गर्दाखेरि लोडिङ टाइमहरु नै स्लगिस लागिरहेको थियो के अब यो युनिटमा चाहिँ के थियो भन्दाखेरि अपडेट आउनु अगाडि चाहिँ एकदमै लाइक स्टटर्सहरु भइरहेको थियो एकदम नर्मल चलाउँदाखेरि पनि हैन तर अपडेट पछि चाहिँ इम्प्रुभ भएको छ यसमा है सो त्यही भएर हामीले चाहिँ रिभ्यु गर्न चाहिँ अलि टाइम लिइरहेको थियौं सो के छ भन्दाखेरि अहिले चाहिँ एप ओपनिङ टाइम अलि बेटर छ तर अफ कोर्स अब बजेट फोन्स र प्लस पुरानो चिपसेट भएको कारणले गर्दाखेरि चाहिँ त्यति फास्ट फिल हुँदैन यो हुन्छ नि बजेट फोनको लागि पनि आई थिंक यो भन्दा बेटर चाहिँ हुन सक्थ्यो यसको परफर्मेन्स डेलीमा पनि त्यति स्मुथ लागेन मलाई लाइक एप ओपनिङ अथवा स्विच गर्दाखेरि त्यो जस्ट फिल हुन्छ के ल्याग भएको जस्तो हल्का हल्का है त्यसरी क्यामेरामा स्पेशली क्यामेरामा जुन क्यामेरा एप हुन्छ क्यामेरा चलाउँदाखेरि चाहिँ त्यो लेन्सहरु यताउता गर्दा भिडियो र फोटोमा जाँदाखेरि अथवा फ्रन्ट क्यामेरा रियर क्यामेरा स्विच गर्दाखेरि त्यसैगरी सर्टर ल्याग पनि छ लाइक कहिलेकाहीँ त 2-3 सेकेन्डै लाग्छ हैन 2 सेकेन्ड जस्तो लाग्छ है सो यसको परफर्मेन्स त्यस्तो स्मुथ चाहिँ भन्दिन म त्यसैगरी गेमिङ पनि टेस्ट गर्यौं सो फ्री फायर टेस्ट गरेको थियौं हामीले चाहिँ फ्री फायर म्याक्स र ग्राफिक्स हामीले अल्ट्रामा राखेर टेस्ट गरेको थियौं त्यसैगरी FPS चाहिँ हाईमा सेट गरेको थियौं र त्यस्तै 10-15 मिनेट खेल्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा एभरेज FPS 43.3 दिइरहेको थियो र स्टटर्सहरु चाहिँ खासै थिएन हैन अन्डर 1% नै थियो टोटल हाम्रो अमाउन्टमा त्यसैगरी अब फ्रेम ड्रप्सहरु चाहिँ थियो फेरि टन्नै थियो हैन सो तपाईले अब यो बजेटमा गेम खेल्नुहुन्छ भने चाहिँ जस्ट फ्री फायरहरु यताउता यो लो एन्ड गेमहरु खेल्न चाहिँ लाइक काम लाग्छ तर तपाईले अब PUBG अथवा COD हरु खेल्नलाई चाहिँ त्यति राम्रो चाहिँ हुँदैन
अब क्यामेरा चाहिँ यसमा डुअल क्यामेरा हो, 13 मेगापिक्सलको मेन सेन्सर, त्यसै गरी 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ र क्यामेरा चाहिँ बजेट फोनको लागि मलाई राम्रो लाग्यो है। तपाईँले अब आउटडोर्समा खिच्नुहुन्छ भने मेन सेन्सरबाट राम्रै फोटोजहरू आउँछ, लाइक सार्पै छ फोटोजहरू, क्ल्यारिटी राम्रो छ, कलर पनि त्यति डल छैन यसको है। तर अझै आई थिङ्क कलरमा चाहिँ हुन्छ नि स्याचुरेसन बेटर भइदिएको भए चाहिँ राम्रो देखिन्छ फोटोजहरू अझै। तर यसले एक्सपोजर चाहिँ अलिकति डार्क एक्सपोजर गर्छ, सो आई थिङ्क एक्सपोजर अलिकति बेटर हुनसक्थ्यो। त्यसै गरी अब इन्डोर्समा खिच्दाखेरि चाहिँ अब ग्रेन नोटिस हुन्छ मजाले होइन। त्यसै गरी अब सब्जेक्टहरू हल्लिरहेछ भने त्यो फोटोज पनि अलिकति ब्लर जस्तो आउँछ। त्यसै गरी अब यसको एक्सपोजर टाइम मैले फर्स्टमा नि भने होइन, अलिकति लाइक हुन्छ नि टाइम लाग्छ कि त्यो, सरी एक्सपोजर टाइम होइन सर्टर टाइम, सो हल्का टाइम लाग्छ फोटो खिच्नु। सो त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो फोटो चाहिँ हल्का सब्जेक्टहरू ब्लर जस्तो पनि देखिन सक्छ इन्डोरमा खिच्दाखेरि स्पेसली होइन। आउटडोर्समा चाहिँ हामीले त्यस्तो एक्सपिरियन्स गरेनौँ। त्यसै गरी अब यसमा के छ भन्दाखेरि जुन पोर्ट्रेट मोड छ नि त्यो चाहिँ इम्प्रेसिभ लाग्यो कि। सो बजेट फोनको लागि जुन यसको त्यो पोर्ट्रेट मोडमा खिच्दाखेरि ब्याकग्राउन्ड ब्लर र जुन कटआउट छ सब्जेक्ट सेपरेसन चाहिँ इम्प्रेसिभ लाग्यो मलाई हुन्छ नि। प्लस सब्जेक्ट पनि राम्रो फोकसमा राख्छ र सार्प देखिन्छ। सो पोर्ट्रेट मोड चाहिँ यसको राम्रो छ है। अब यसको फ्रन्ट क्यामेराको चाहिँ के छ भन्दाखेरि आउटडोर्समा खिच्दाखेरि चाहिँ राम्रै आउँछ, क्ल्यारिटी ठिकै छ होइन। तर कहिलेकाहीँ चाहिँ यसको एक्सपोजर चाहिँ एकदम इन्कन्सिस्टेन्ट देखिन्छ कि, कहिलेकाहीँ चाहिँ त्यो एक्सपोजर एकदम हाई गर्दै हुन्छ, कहिलेकाहीँ चाहिँ डार्क देखिन्छ। सो त्यो चाहिँ कन्सिस्टेन्ट छैन। प्लस एचडिआर पनि त्यति राम्रो काम गर्दैन। सो कहिलेकाहीँ चाहिँ जुन ब्याकग्राउन्ड छ त्यो वास आउट देखिन सक्छ। अब भिडियो चाहिँ यसमा 1080p 30 FPS मात्र खिच्न सकिन्छ र भिडियो अब अभियसली बजेट फोनबाट एक्सपेक्ट गरे जस्तो हामीले हुन्छ नि एकदमै ग्रेनी देखिन्छ, भिडियोजहरू सार्प छैन, प्लस सेकी पनि आउँछ फुटेजहरू एकदम नर्मल एकदम मिनिमल मुभमेन्टमा पनि होइन। तर आई थिङ्क बजेट फोनको लागि चाहिँ भिडियो बेटर हुनसक्थ्यो, तर यसको फोटोज स्पेसली पोर्ट्रेट मोड चाहिँ राम्रो छ। अब ब्याट्री चाहिँ यसमा 5000 mAh को ब्याट्री दिएको छ होइन। र अब यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि युजेसमा तपाईँले आनन्दले 8-9 घन्टाको स्क्रिन अन टाइम पाउन सक्नुहुन्छ, मजाले 1 दिनभन्दा बेसी टिक्छ र 2 दिनसम्म टिकाउन सक्नुहुन्छ। अब यसमा चाहिँ चार्जिङ एकदम नर्मल हो, 10 वाटको चार्जर आउँछ र फुल चार्ज हुन चाहिँ 3.5 घन्टा लाग्छ होइन, एकदम लामो टाइम लाग्छ चार्जिङ हुन चाहिँ। त्यसै गरी अब यसमा ओएसको कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 11 नै हो, अझै पनि एन्ड्रोइड 12 छैन र MIUI-को 12 नै हो होइन। र के छ भन्दाखेरि अप्टिमाइजेसन त्यस्तो राम्रो छैन यसमा है, लाइक कहिलेकाहीँ त्यो ल्याग्सहरू देखिन्छ एनिमेसन्सहरूमा, प्लस कहिलेकाहीँ अब यो फिङ्गरप्रिन्टबाट अनलक गर्दाखेरि पनि हुन्छ नि त्यो टाइम लाग्ने अथवा एनिमेसन्स त्यति राम्रो नभएको चाहिँ मैले भेटिरहेको थिएँ होइन। त्यसै गरी अब यसमा ब्लोडवेयर्सको कुरा गर्ने हो भने चाहिँ 3-4वटा ब्लोडवेयर्सहरू अलरेडी इन्स्टल्ड आउँछ, तर खासै धेरै ब्लोडवेयर्स चाहिँ लागेन मलाई यसमा। तर जे होस् अप्टिमाइजेसन चाहिँ बेटर हुनसक्थ्यो जस्तो लाग्यो। सो Xiaomiको Redmi 10A होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि सबै फोन्सहरूको प्राइस चाहिँ बढेको छ होइन, एटलिस्ट 500 हजार रुपियाँले बढेको छ। अब त्यसै गरी अब Redmi 10A को नि अब पहिला 9A भन्दा चाहिँ प्राइस बढेर आएको छ। अब 3GB ऱ्याम भेरिएन्टलाई 16000 पर्छ भने 2GB ऱ्याम भेरिएन्टलाई 14000 होइन। अब यो प्राइसमा चाहिँ यसको आई थिङ्क क्यामेरा चाहिँ बेस्ट लाग्यो मलाई, राम्रो छ क्यामेरा होइन। त्यसै गरी अब अरू डिस्प्ले ब्याट्रीहरू सब ठिकै छ, तर पर्फर्मेन्समा चाहिँ अब Helio G25 जुन पुरानो चिपसेट भएको कारणले गर्दाखेरि चाहिँ त्यति स्मुथ फिल हुँदैन हुन्छ नि। जति अब 16,000 तिरेपछि चाहिँ यतिको राम्रो होस् भन्ने हुन्छ नि त एउटा पर्फर्मेन्स डिपार्टमेन्टमा नि, त्यो चाहिँ फिल भएन यसमा। सो तपाईँले आई थिङ्क अरू हुन्छ नि अब 1000 अथवा एक्स्ट्रा तिरेर चाहिँ योभन्दा राम्रो पर्फर्मेन्स भएको फोनहरू पनि लिन सक्नुहुन्छ होइन। सो त्यही हो, Redmi 10A ठिकै छ तर प्राइसको लागि नट द बेस्ट। सो यो भिडियोमा चाहिँ यति नै, र लाइक गर्नुहोस्, सेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।